नखाए सम्म रङ्ग नआउने खाएपछि ठङ्ग नआउने कस्तो चिज होला कसले बनायो होला यही ढुङ्ग्रेले आँखा घोटिनु पर्ने देख्दैन यहाँ आफ्नो बुढीले बनाइराखेको त्यो त देख्यौ नि तिमीले बनाएको भन्ने कुरा मेरो भन्नुको मतलब उहिले सुरुमा कसले चाहिँ होला यसको बाउ को होला यसको आमा को होला भनेर पो भनेको त भगवान्ले त्यसै दिएको त होइन होला फुट अन्त माटेर मात्रै बसिरहने हो कि के हौ उहाँ भान्जा चाहिँ दिनका दिन पिराले खोलातिर मात्रै गइरहन्छ के भयो त उसलाई माछा मार्नु सोङ कोही होला ए पुसाइ कति बेला आउनुभएछ झोडले गरे हे झोडले भाग्यमानी भएस भटै अब कत्तिको भाग्यमानी छ थाहा हुन्छ ए कान्छीको कान्छीको ठा हो ऊ कान्छी पनि आइपुगिहाल्यो नि लौ भन तिमीले कान्छीबाट नि ठुलो भेनासँग बे गर्ने कि नगर्ने दिदी मरेर गइहाल्यो भेना र केटाटीको बिचिल्ली भएको छ हामीले भनेको मान्छौ भने तिमीले भेनासँग बे गर्नै पर्छ म जट्टीको पाए के नै भन्दा तपाईँ नै भन्नु न पुसाइ मेरो र भेनाको जोडी मिल्छ र मन मिलेपछि जोडी त मिलिहाल्छ नि अलि तन्नेरी भएको भए त मैले नाइक कहाँ भन्थेँ र तर यस्तो बुढोसँग बुढो रे जाटेरिका बुढो भा छ कि छैन त्यो त हामीले पनि जाँच गर्छ नि नाइ नभनाए छोरी तैँले त्यसरी नाइ भन्यो भने त तेरो भिनाजुको त अर्कैसँग बिहा गरिदिनु पर्छ अनि अर्काको छोरीले तेरो डिडीको छोराछोरीलाई माया गर्छ त अहिले पनि आमा छैन भनेर गोरेर सुकुरलाई झन्देर माया गरेको त छ नि त्यही भएर त टै चाहियो त कान्छी भेनाजुलाई नराम्रो नभन यतिको मान्छेले खोट नलगाउ हामीले पनि सबै कुरो बुझेर मात्र बिहा गरिदिन्छु नि ए नानी एक डालो कोडोको भुस ल्याऊ त भान्जा घर पछाडि अब जाँच त गर्नै पर्यो हिँड हिँड सबै साथीहरूले जिस्काउँछ कि यस्तो बुढोसँग नि बिहे गर्नु मान्यो भनेर दुई चाटी जिस्क्याउँछन् अनि चुप्प लाएर बस्छ के उनीहरू चाहिँ बुढाबुढी हुँदैन र बुढाबुढी त सबैजना हुन्छ तर भेनाले हेरेछौ पूर्णिमामा आएको जवानी औँसीमै ढल्ला जस्तो लौ भान्जा मुट के गर्नु जाँच गर्नै पर्यो कति पनि अप्ठ्यारो नमान बढाइ अब हामीले रहर लागेर गरे होइन सालीले खोट लाए त बुढो भनेर अब हाम्रो भटाइ टन्नेरी छ भनेर देखाउनु पर्यो नि त त्यो मुर्काको छेल पारेर मुट त मुट मुटेर देखा भन्छ खै के देखाउने हो के हेर्ने हो आज चाहिँ गोपाल कट्टु लगाउनु परेको छरपस्तै भइगयो नि भुस्त तागत छ अझै भटेको
कान्छे भडैनी तिमीले कति पनि फिक्री नगर तिमीले पाउन सक्ने जति केटाकेटी पाइदिन्छ भेनाले बुढो छ भनेर तिमीले कुनै चिन्तै गर्नु पर्दैन हामीले जाँच गरेर हेर्यौँ पास भयो अब दिन हेराएर निम्तो गर्नु भोज खान आउँला बस लु हिँड्छी कान्छी तेरो बाउ र पुसाइले कति पनि ढाटेको छैन देखिनुहोस् चारैपट्टि भुस छरेको नमस्ते हामी टिम मामा भान्जी हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र हाम्रो भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनुहोस् होला अनि मामा भान्जी च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला र बेल आइकनलाई पनि प्रेस गरिदिनुहोस् होला धन्यवाद